दुवै प्रदेशमा बहुमत रहेको वाम गठबन्धनले आज सरकार नेतृत्वको औपचारिक दावी गरेको हो। बहुमत ल्याउने दलको संसदीय दलका नेतालाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। एकल बहुमत रहेका कारण एमाले 3 नम्बर प्रदेश प्रमुख अनुराधा कोइरालालाई पत्र लेख्दै संसदीय दलका नेता पौडेललाई मुख्यमन्त्री नियुक्त गर्न सिफारिस गरेको हो। माओवादी केन्द्रको संसदीय दलका नेता शालिकराम जमर कटेलले पनि एमालेका पौडेललाई समर्थन रहेको बेहोरा प्रदेश प्रमुखलाई अवगत गराएका छन्। उता एमाले र माओवादी केन्द्रले 5 नम्बर प्रदेशको मुख्यमन्त्रीका लागि एमाले संसदीय दलका नेता शङ्कर पोखरेललाई सिफारिस गर्दै प्रदेश प्रमुख उमाकान्त झालाई पत्राचार गरेका छन्। दाङबाट प्रदेश सभामा निर्वाचित पोखरेल एमाले स्थायी कमिटी सदस्य हुन्। प्रदेश एकमा एकल बहुमत रहेको एमाले माओवादी केन्द्रको समर्थनमा सरकार बनाउँदैछ। प्रदेश 6 र 7 भने एमालेको समर्थनमा माओवादी केन्द्रले सरकार बनाउँदैछ। प्रदेश 6 महेन्द्र बहादुर शाही र 7 त्रिलोचन भट्ट मुख्यमन्त्री बन्दैछन्। प्रदेश 2 भने राष्ट्रिय जनता पार्टी संघको सहमति अनुसार संघीय समाजवादी फोरम नेपालका मोहम्मद लालबाबु यादवले सरकारको नेतृत्व गर्नेछन्। यसैबीच पृथ्वी सुब्बा गुरुङ एमाले 4 नम्बर प्रदेशको संसदीय दलका नेता चुनिएका छन्। संसदीय दलको बैठकले गुरुङलाई नेता छनौट गरी मुख्यमन्त्री बन्ने बाटो खुलाइदिएको हो। दलको नेतामा एमाले स्थायी कमिटी सदस्य किरण गुरुङले पनि आकांक्षा देखाएका थिए। महासचिव ईश्वर पोखरेलको संयोजनमा पृथ्वी सुब्बालाई नेता बनाउन भएको सहमति संसदीय दलको बैठकले अनुमोदन गरेको हो। यो सँगै प्रदेश 1, 3, 4 र 5 एमाले, 6 र 7 माओवादी केन्द्र र 2 संघीय समाजवादीले सरकारको नेतृत्व गर्नेछ। संविधानको धारा 168 उपधारा 8 अनुसार प्रदेश सभाको अन्तिम परिणाम घोषणा भएको 35 दिन भित्र मुख्यमन्त्री चयन गरिसक्नु पर्नेछ। उता एमाले संसदीय दलको बैठकले राजबहादुर शाहीलाई प्रदेश 6 सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ। त्यहाँ सभामुखका लागि सोमबार निर्वाचन हुँदैछ। शाही दैलेख क्षेत्र नम्बर 2 प्रदेश खबाट निर्वाचित सांसद हुन्। यता प्रदेश 3 उपसभामुखमा माओवादी केन्द्रकी राधिका तामाङ निर्विरोध निर्वाचित भएकी छन्। नेपाली कङ्ग्रेसले उपसभामुख आफूले पाउनुपर्ने दावी गरे पनि उम्मेदवारी नदिएपछि तामाङ निर्विरोध भएकी हुन्। नुवाकोट क्षेत्र नम्बर 1 कबाट निर्वाचित 34 वर्षीय तामाङ पूर्व कृषि राज्य मन्त्री हुन्।